नमस्कार। आउटलाइन मिडियाको रेडियो कार्यक्रम हाम्रो संसदमा तपाईलाई हार्दिक स्वागत छ। म सम्झना पौडेल अनि म बोमलाल गिरी। नीति निर्माणदेखि कार्यान्वयनसम्म र विज्ञ विचारदेखि आम सरोकारका विषयसम्म संसदीय अभ्यास सम्बन्धी खुल्ला बहस हुने रेडियो कार्यक्रम हो हाम्रो संसद। संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम UNDP नेपालको संसद सहयोग परियोजनाको सहकार्यमा आउटलाइन मिडियाले काठमाडौँमा तयार पारेको यो कार्यक्रम हाम्रो संसद देशभरका विभिन्न FM-बाट एकैसाथ सुनिरहनु भएको छ। साथै आउटलाइन मिडियाको फेसबुक पेज, युट्युब च्यानल र outline.com.np-बाट पनि सुन्न सक्नुहुनेछ। संसद तथा सांसद बारे थप जान्न, संसद र सांसदको कुरा सुन्न मात्र होइन, सुनाउन पनि चाहनुहुन्छ भने तपाईले आफ्नो विचार, सल्लाह, सुझाव तथा गुनासा के छन् प्रत्यक्ष सहभागी भएर अथवा रेकर्ड गराएर भन्न सक्नुहुनेछ। हामी तपाईका कुरा संसदसम्म पुर्याउनेछौँ र संसदका कुरा तपाईसम्म ल्याउनेछौँ, जसका लागि तपाईले आउटलाइन मिडियाको टेलिफोन नम्बर 01 410 2103 मा सिधै फोन गर्न सक्नुहुनेछ अथवा आउटलाइन मिडियाको इमेल ठेगाना theoutline@gmail.com मा पनि इमेल गर्न सक्नुहुनेछ। तपाईका सुझाव, प्रतिक्रिया र प्रश्नलाई हामी कार्यक्रममा समावेश गर्नेछौँ। आजको कार्यक्रममा कस्तो थियो त मत दिएर संसद पठाएका सांसदको साथ कोरोना कहरमा। सुदूरपश्चिम प्रदेशबाट सविता बुढाको रिपोर्ट। अक्सिजन नपाएर राति 2 बजे 3 बजे 1 बजे मलाई फोन गर्दै छिटो अब अक्सिजन भएन, एउटा 1 सिलिन्डर अक्सिजन बनाइदिनु पर्यो। संघ र प्रदेशका सांसदहरूको सहभागितामा कोरोना कहरमा केन्द्रित बहसमा सहभागी भन्छन्। यसमा चाहिँ छिटोभन्दा छिटो संसदले यसलाई प्राथमिकताको विषयवस्तु बनाएर छलफल गरेर निकास गर्ने र यसको तत्काल चाहिँ जनतालाई तत्काल राहतको महसुस हुने गरी कामहरू गर्ने। र कहाँ छ त कानुनी अडचन? डाक्टर बाबुराम मरासिनीको बुझाइ अनि भोगाईले भन्छ। अहिले त अब तत्काललाई त यही संक्रामक रोग आइने अनि यसलाई चाहिँ समसामयिक रूपमा त्यसमा चाहिँ राख्नुपर्ने। नेपालको संविधानमा हरेक नेपाली नागरिकलाई आधारभूत स्वास्थ्य सेवा पाउनु उसको मौलिक अधिकार भएको उल्लेख छ। त्यति मात्र होइन, सर्वोच्च अदालतले कोरोना संक्रमण भएकाहरूलाई निशुल्क परीक्षण र उपचारको व्यवस्था मिलाउन सरकारलाई पटक पटक आदेश दिइसकेको छ। संविधानमा हरेक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्ने हक हुनेछ र कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित गरिने छैन भनी उल्लेख गरिएको छ। कोभिडका सन्दर्भमा अनियमितता र व्यवस्थापकीय अस्तव्यस्तता थुप्रै सुनिन्छन्। त्यसको नियमनका लागि संघ र प्रदेशका संसदीय समितिहरूलाई कसरी जवाफदेही बनाउन सकिन्छ भनेर हामीले आजको कार्यक्रममा चर्चा गर्नेछौँ। सबैभन्दा पहिले सुदूरपश्चिम प्रदेशबाट सहकर्मी सविता बुढाको रिपोर्ट। धनगढी 8 का हृदय पुजारा कोरोनाका लक्षण देखिएपछि परीक्षण गर्न गए। स्वाब संकलन केन्द्रमा 4 घण्टा लाइनमा बसेपछि उहाँको पालो आएको थियो। स्वाब दिएको 5 दिनपछि रिपोर्ट आयो। अस्पताल जाँदाखेरि त एकदम भयावह थियो अवस्था हैन। बेडमा अनि मान्छे, बेडको मुनिपट्टि मान्छे, गेटमा मान्छे, बाहिरको टेन्टमा मान्छे हैन। अझ भन्दाखेरि चाहिँ बाहिर त्यो वेटिङको लागि चाहिँ सामान्य त्यो बस्ने बनाएको छ, त्यहाँ चाहिँ मान्छेहरू चाहिँ अस्पतालमा बेड नपाएर उहाँले एक रात सिडी मुनि मेसमा उहाँले स्ट्रेचरमा बसे। अस्पतालमा अक्सिजन र औषधिको अभाव पनि भोग्नु परेको थियो। इन्जेक्सन चाहिँ 400 रुपियाँ पर्ने इन्जेक्सनलाई चाहिँ 1000 रुपियाँसम्म पनि तिर्नु पर्यो, त्यो पनि ब्ल्याकमा हैन। अनि अक्सिजनको त कुरै नगरौँ हैन। त्यो त मैले लास्टको दिन त एक दिन त त्यो एकजना मान्छे मरे अनि त्यो मरेको मान्छेको अक्सिजन चाहिँ मैले त्यहाँबाट निकालेर चाहिँ आफूले युज गरेको थिएँ। गोकुल बोहराले जिल्ला अस्पताल बझाङमा अक्सिजन अभाव, आइसियु र भेन्टिलेटर बेड नभएपछि धनगढी रेफर हुनु पर्यो। बझाङबाट धनगढी पुग्नसम्म चाहिने अक्सिजन पाउन समस्या भयो। एम्बुलेन्समा 60,000 रुपियाँ तिरेर धनगढी पुगे। धनगढीको कोरोना विशेष अस्पतालमा बेड नपाइएपछि चर्को शुल्कमा निजी अस्पतालमा उपचार गराउन बाध्य भएका थिए। सरकारी अस्पतालमा जाँदाखेरि त्यहाँ बेड छैन, अक्सिजन छैन भनेर निजी अस्पतालमा भर्ना गरियो। त्यसपछि निजी अस्पतालमा भर्ना गर्दाखेरि बेडको करिब 12 घण्टाको चाहिँ 9-10 हजार रुपियाँ अनि औषधिको चाहिँ 6 घण्टामा बिल बुझाउनु पर्ने अप्ठ्यारो थियो। दैनिक 30-35 हजार रुपियाँ खर्च हुन्थ्यो। लगभग 10-12 दिनमा 4-5 लाख रुपियाँ सिन्थ्यो। कोरोना संक्रमित भएर अस्पतालसम्म आउने धेरैको भोगाइ यस्तै छ। धनगढी 3 की सुनिता राणाले त अक्सिजन अभावमा बिहे गरेको 3 महिनामै श्रीमान गुमाउनु परेको थियो।
कोरोना भाइरसको महामारीका बेला सुदूरपश्चिमका नागरिकले सामान्य स्वास्थ्य सुविधा प्राप्त गर्न समेत चुनौती भोग्नु पर्यो। कोभिड बाहेकका अन्य बिमारी, डायलिसिस गर्नुपर्ने, सुत्केरी हुन अस्पताल आउनुपर्ने, खोप सेवा, ओपिडी लगायतका स्वास्थ्य सेवा समेत नियमित हुन नसकेपछि नागरिकलाई समस्या भएको थियो। यसबाहेकका कामका लागि भारत जानेहरू लाखौंको संख्यामा स्वदेश फर्किए। उनीहरूमध्ये केही संक्रमित भएर आएका थिए। उनीहरूको समयमा परीक्षण भएन। मेरो नाम गणेश विष्ट हो। म चाहिँ दार्चुलाबाट हो। सेवा चाहिँ कमै मान्छेले पायो। अब जो मान्छेसँग पैसा छ या जो मान्छेको आफ्नो परिचय छ अस्पतालहरूमा, त्यस्ता मान्छेहरूले चाहिँ अलि पाएको होला सेवा सुविधा। हामीले चाहिँ कमै पायौँ। मेरो नाम अशोक निरौला हो। यो कोरोनाले गर्दाखेरि यो एम्बुलेन्स नथियो, न खाना बस्न, न तपाईँको यो क्वारेन्टाइनमा बस्ने रुमहरू केही थिएन। प्रमुख जिल्लाधिकारीको नेतृत्वमा बनेको कोभिड-19 सङ्कट व्यवस्थापन समितिले जिल्लामा यस्ता समस्या समाधानका लागि तीनै तहका सरकार र सुरक्षा निकाय सहित काम गरेको कैलालीका सिडिओ खगेन्द्र रिजालको भनाइ छ। साह्रै दुःख भयो। अब बेडहरू पाइएन, मान्छेले त्यो हस्पिटलको बरन्डामा पनि रहेर उपचार गर्नु पर्यो। धेरै जसले अक्सिजन नपाएर राति 2 बजे, 3 बजे, 1 बजे मलाई फोन गर्दै सिरियस अब अक्सिजन भएन, एउटा 1 सिलिन्डर अक्सिजन लगाइदिनु पर्यो, मेरो आमा बित्न थाल्नुभयो, मेरो बुढो बित्न थाल्नुभयो भनेर त्यस्तो चाहिँ गर्थे। सरकारी पक्षबाट कोरोना नियन्त्रणमा प्रभावकारी काम नभएको गुनासो नागरिक स्तरबाट उठिरहेका बेला उनीहरूले निर्वाचित गरेर पठाएका सांसदहरूले भने नीतिगत व्यवस्था गर्न सकेका छैनन्। महामारीले उग्र रूप लिएका बेला सुदूरपश्चिममा प्रदेश सभा बैठक बसेन। बजेट अधिवेशन वैशाखमा बसेपछि प्रदेशका हरेक जसो सांसदहरूले कोरोना रोकथाम, नियन्त्रण र व्यवस्थापनमा सरकारले ध्यान दिनुपर्ने आवाज सदनमा उठाए। तर सदनबाट कोरोना महामारीबाट जुझ्न नीतिगत व्यवस्था बन्न नसकेको सांसद दुर्गा कामीको भनाइ छ। सांसद भनेको कार्यकारी होइन, सरकारलाई दबाब दिने कुराहरू, त्यहाँको अभावको बारेमा चाहिँ जनतालाई, जनताको साथमा रहने कुराहरू र सरकारले सिकेर सरकारलाई बुझाउने र त्यो जनताका समस्या यहाँ पनि काम गर भन्ने काम चाहिँ सांसदहरूको हो होइन। अक्सिजन सिलिन्डर, मास्क, सेनिटाइजर जस्ता सामग्री बाँडेका केही सांसदले सरकारलाई घचघच्याउने काम पनि गरे। सुदूरपश्चिम प्रदेश सभामा प्रतिपक्ष दल नेपाली कांग्रेसकी सांसद नन्दा बम एउटा प्रदेश सभा सदस्यको हैसियतले मैले पटक पटक सदनमा आज पब्लिकलाई हामीले बचाउन सक्दैन भने विकास केको लागि गर्ने हो भन्नेमा चाहिँ मेरो धारणा हो। सुदूरपश्चिमका 575 जनाले कोरोनाका कारण ज्यान गुमाइसकेका छन्। अहिलेसम्म संक्रमित भएका मध्ये 44,285 जना निको भएका छन्। आउटलाइन मिडियाको रेडियो कार्यक्रमका लागि सविता बुढा, कैलाली। सुदूरपश्चिम प्रदेशमा कोभिड समस्या समाधानका लागि संसदीय स्तरबाट भएका प्रयासबारे गरिएको चर्चापछि अब विज्ञको कुरा। कोरोना संक्रमणको बेलामा राज्यले पर्याप्त काम गरेको दावी गर्छ भने नागरिकले निशुल्क पाउनुपर्ने सुविधा शुल्क तिरेर पनि पाएका छैनन्। सरकारको दायित्वभित्र पर्ने कोरोना परीक्षणमा मात्रै सर्वसाधारणले 3.5 अर्ब रुपियाँ भन्दा बढी तिरिसकेका छन्। स्वास्थ्य क्षेत्रका विज्ञको बुझाइमा समस्या कहाँ छ? कानून कार्यान्वयन गर्ने सरकार कि कानून बनाउने संसदको? यो प्रश्न हामीले एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व प्रमुख एवं वरिष्ठ जनस्वास्थ्यविद डाक्टर बाबुराम मरासिनीलाई सोधेका छौं। 2020 सालमा संक्रामक रोग ऐन भनेर आयो। यसमा जम्मा 8 दफा छन्। छोटो छ यो ऐन, 1.5 पेजको छ। त्यसमा त्यही अब रोग चाहिँ एक देशबाट अर्को नसरोस् भनेर जुन चाहिँ इन्टरनेसनल सेनिटरी रेगुलेसन भनेर चाहिँ 1949 मा बनाइएको थियो WHO को, त्यो नेपालभित्र लागू गर्नको लागि वास्तवमा त्यो ऐन बनाएको हो। र त्यो ऐनले के देख्यो भने चाहिँ अब कोही अब पूर्व अथवा पश्चिमका जिल्लामा रोग फैलियो भने त्यहाँदेखि यहाँ काठमाडौँसम्म ओहोरदोहोर गर्न धेरै दिन लाग्ने, अनि आउने मान्छे आउनु पर्यो, मान्छे जानु पर्यो, तबसम्म चाहिँ त्यहाँ चाहिँ रोग बेसरी फैलिने हुनाले त्यो बेला चाहिँ बडा हाकिमलाई डिस्ट्रिक्ट मजिस्ट्रेट भनेको थियो। बडा हाकिमलाई यो नियन्त्रणको कार्य सुरु गर्ने गरी उसले चाहिँ कसैको आदेश लिन नपर्ने, उसले आफै चाहिँ त्यो चाहिँ रोग फैलिएपछि त्यो रोग नियन्त्रण गर्नको लागि यो ऐन प्रयोग गरेर
रोग नियन्त्रणको कार्यक्रमहरू लागू गर्न सक्ने, सिनेमा हलहरू बन्द गर्न सक्ने, त्यो बेला पनि त्यही भन्दा हाट बजार बन्द गर्न सक्ने, स्कुल बन्द गर्न सक्ने, सभाहरूमा चाहिँ अनि चाहिँ रोक लगाउन सक्ने, यस्तो कुराहरू होइन, मानिसको आवत जावत, गाडीको आवत जावतमा रोक लगाउन सक्ने भन्ने कुराहरू राखेर यो ऐन बनाइयो। त्यसले चाहिँ समग्रमा हेर्दाखेरि सिडिओलाई एकदम पुरा पावर दिएको छ। तर त्यसमा अब जस्तो अन्तर्राष्ट्रिय रूपमा मान्छे आउँदाखेरि के गर्ने भन्ने कुरा त्यहाँ कतै उल्लेख छैन। अन्तर्राष्ट्रिय रूपमा जहाज आयो, उदाहरणको लागि चाहिँ अब मध्यपूर्वतिरबाट आएको जहाजमा कुनै सरुवा बिरामी देखिए बाटोमा, त्यो चाहिँ अनि चाहिँ जहाजको क्याप्टेनले शङ्का गर्यो भनेपछि त्यो एयरपोर्टमा त ल्यान्ड गर्न पाउँछ। त्यो ल्यान्ड गरेपछि त्यो जहाजलाई चाहिँ अलगै ठाउँमा राख्नुपर्छ। त्यो जहाजबाट आएका यात्रुलाई सबैलाई क्वारेन्टाइनमा राख्नुपर्ने हुन्छ या निश्चित मान्छेहरूलाई क्वारेन्टाइनमा राख्नुपर्ने हुन्छ। यो कुरा यो ऐनमा उल्लेख छैन। सीमा नाकाको बारेमा यो चाहिँ मौन छ, अन्तर्राष्ट्रिय सीमा नाकाको बारेमा। अर्को यो ऐनमा चाहिँ क्वारेन्टाइनमा राख्ने कुराहरूको बारेमा पनि त्यहाँ कतै उल्लेख छैन। अरू नेपाल कानुनमा पनि उल्लेख छैन। आइसोलेसनमा पनि राख्नको लागि पनि यो कानुनमा उल्लेख छैन, कतै पनि उल्लेख छैन। निषेधाज्ञा जारी गरियो। त्यो निषेधाज्ञा चाहिँ अहिले यो जनस्वास्थ्य कानुनमा त लेखिया छ। यो 2075 सालमा आएको आपतकाल लागू गर्ने छ भनेर लेखिया छ। तर त्यो लेख्नु पर्छ यही संक्रामक ऐनमा। अब त्यो जनस्वास्थ्य आपतकाल अब यो एउटा नगरपालिका गाउँपालिकालाई हेरेर या पुरा जिल्लालाई या पुरा प्रदेशलाई या पुरा राष्ट्रिय स्तरमा नगरपालिकाभित्र कसले लगाउने, नगरपालिका गाउँपालिकाभित्र कसले लगाउने, जिल्लामा भयो भने कसले लगाउने, राष्ट्रव्यापी भयो भने त्यसको घोषणा कसले गर्ने, यी कुराहरू पनि त्यसमा चाहिँ छैन। त्यो भनेको त हामीले अहिले जति काम गरिरहेका छौँ ती त ऐन कानुन विपरीतका काम गरिरहेछौँ। त्यसो भए विपरीतमा काम गरिरहेका छौँ हामी त। अब ठिक भन्नु 34वटा कि 36वटा चाहिँ हाम्रो नेपालको मानव अधिकार सम्बन्धी कुराहरू छन्, मौलिक अधिकारहरू छन्। स्वास्थ्य पनि चाहिँ मौलिक अधिकारमा राखेको छ, शिक्षा पनि राखेको छ, रोजगारी पनि राखेको छ। त्यसो गर्दाखेरि यो ऐन चाहिँ महासङ्कटकाल लाउने ऐन हो हेर्नुहोस् न। जुन चाहिँ अनि हामीले यो इमर्जेन्सी आपतकाल, स्वास्थ्यको आपतकाल घोषणा गर्छौँ, त्यसमा गाडी पनि चल्दैन, त्यसमा चाहिँ अनि काम गर्न जान पनि पाइन्न, त्यसमा स्कुल जान पनि पाइँदैन, त्यसमा ताल पर्यो भने अस्पताल जनसामानलाई चाहिँ हामी गाडी बन्द गरिएको हुनाले समस्या छ। सारा भए जतिका अधिकारहरू माथि यसले अतिक्रमण गर्छ। त्यसको मात्रै होइन, बर्ड फ्लू फैलियो कुखुराको फार्ममा भने जम्मै कुखुरा मारिन्छ, कुन कानुनले मारेको भन्ने चाहिँ थोरै छैन। तपाईँहरू यो महामारीको बेलामा खटिएर कोभिडको नियन्त्रणका लागि काम गरिरहँदा ठ्याक्कै तपाईँहरूलाई परेको अप्ठ्यारो, यो कानुन संशोधन गर्नुपर्छ, यो बनाउनु पर्छ भन्ने कुराहरू के छन्? अनि अहिले त अब तत्काललाई त यही संक्रामक रोग ऐन नै अनि यसलाई चाहिँ अनि यो व्यापक रूपमा अहिले यो समसामयिक रूपमा त्यसमा चाहिँ राख्नुपर्ने हुन्छ। अहिलेलाई चाहिँ हामीले त्यो संक्रामक रोग ऐनलाई समय सापेक्ष संशोधन गर्यौँ भने चाहिँ हामीलाई लगभग पर्याप्त हुन सक्छ। हुन्छ, अहिले त तत्काललाई त हुन्छ नि। विज्ञको यो तर्कपछि अब यसै सवालमा बहस गर्दैछौँ सांसदहरूसँग। देशमा विपत्ति आएको समयमा तत्काल अनि प्रत्यक्ष रूपमा सहयोग गर्ने सरकारले नै हो, तर सरकारले गर्ने दायित्व कमजोर नहोस् भनेर प्रत्यक्ष रूपमा निगरानी गर्ने संस्था हो संसद। पछिल्लो समयमा देश कोभिड-19 कारण महामारीमा छ। कोरोनाकै कारण झन्डै 10,000 नेपालीको ज्यान गइसकेको छ। देशमा यस्तै विपत्ति फेरि नआउला भन्न सकिँदैन। त्यसैले अहिलेको महामारीबाट पाठ सिकेर राज्यलाई थप बलियो र नागरिकलाई सजिलो सेवा सुविधा दिलाउने गरी कानुन बनाउन र सरकारलाई खबरदारी गर्न संसदले कसरी सक्छ? अहिले कोरोना कालमै ऐन नियमका कारण धेरै काम गर्न कठिन भएको विज्ञको भनाइलाई सांसदहरूले कसरी लिनुहुन्छ? हामीले कार्यक्रममा आज आमन्त्रण गरेका छौँ पुष्पा भुषाल, जो नेपाली काङ्ग्रेसको संसदीय दलको सचेतक हुनुहुन्छ। त्यस्तै संघीय संसदको शिक्षा तथा स्वास्थ्य समितिले कोभिड रोकथाम तथा नियन्त्रणका लागि एउटा उपसमिति गठन गरेको छ। त्यो उपसमितिको सदस्य हुनुहुन्छ अञ्जना बिसङ्खे। अनि प्रदेश 1बाट पूर्व सामाजिक विकास मन्त्री जीवन घिमिरे पनि आज हामीसँग हुनुहुन्छ। उहाँहरूसँग आज हामीले खास गरी कोभिड नियन्त्रणका लागि अहिलेसम्म भएका प्रयास कस्ता रहे, यसलाई रोकथाम र नियन्त्रणका लागि प्रदेश र संघीय तहमा गर्नुपर्ने काम, नीतिगत हिसाबले के कमजोरी भयो, कानुनी हिसाबले के कमजोरी रह्यो, त्यसलाई सुधार गर्दै आगामी दिनमा अपनाउनु पर्ने सतर्कता के छ, सुधार गर्नुपर्ने कानुनहरू, ऐन नियमहरू के छन्, यिनी विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। सबैभन्दा पहिले म प्रदेश 1का पूर्व सामाजिक विकास मन्त्री जीवन घिमिरेज्यूबाट कुराकानीको सुरुवात गर्न चाहन्छु। तपाईँहरूले त्यति बेला काम गर्दै गर्दा भोगेका समस्याहरू अथवा समन्वयात्मक भूमिका चाहिँ कस्तो रह्यो? धन्यवाद। अहिले दोस्रो लहरको सामना गर्ने क्रममा मेरो अनुभवमा भन्ने हो भने यदि 3 तहका सरकार थिएनन् र माथिबाट सङ्घबाट मात्रै हेर्नुपर्ने अवस्था थियो भने स्थिति भयावह पनि हुन सक्छ। संघीयताको अभ्यास त हामीले गरिरहेका छौँ, तर एक अर्काको बिचमा कोअर्डिनेसनका केही कठिनाइहरू पनि छन्।
र कानुनी समस्या पनि छन्। अब धरानमा चाहिँ कोरोना संक्रमण भयो देखा पर्यो भने धरानले चाहिँ सङ्घीय स्वास्थ्य मन्त्रालयमा सिधा रिपोर्टिङ गर्नुपर्ने, उताबाट घुमेर चाहिँ अनि प्रदेश हुँदै आउने, यस खालका डाइरेक्ट स्थानीय पालिका र प्रदेश सरकारको बीचमा कनेक्सन गर्ने खालका कुनै संयन्त्र पनि नहुने र कानुनी र वैधानिक चाहिँ व्यवस्था पनि नहुने कारणले पनि हामीलाई समन्वय गर्ने कुरामा केही कठिनाइहरू सुरुमा आए। अहिले पनि समस्या के छ त भन्दा स्थानीय पालिकाहरू र प्रदेश सरकारको बीचमा डाइरेक्ट सम्बन्ध राख्ने कुनै संयन्त्र पनि छैन र कानुनी व्यवस्था पनि छैन। यसले अरू समग्र काम कारबाहीमा त अप्ठ्यारो पारेको छ नै र सँगसँगै कोरोना नियन्त्रणमा पनि अप्ठ्यारो पारेको मैले महसुस गरेको छु। खरिद प्रक्रियाका आफ्ना कठिनाइहरू छन् भने अर्कातर्फ मैले फेरि के देखेँ भने जहाँ जसले जुन लेभलमा छ उसले चाहिँ कोरोनालाई चाहिँ आर्थिक उपार्जन गर्ने एउटा माध्यम बनाउने, किन विधि विधान आदि इत्यादि भन्दा पनि छिटो छटितो तरिकाले काम गर्नुपर्ने भएको हुनाले मैले यसो गरेँ भनेर त्यसलाई मिसयुज गर्ने खतरा र त्यसको अवस्था पनि मैले चाहिँ अनुमान गरेँ। एकैछिन जस्तो तपाईँले कानुनी समस्याको कुरा उठाउनु भएको छ र खरिद प्रक्रियाहरूमा पनि प्रश्न उठेका छन् हुनुभएको छ, ती के थिए र त्यसको समाधान गर्ने भन्ने विषयमा हामी फेरि आउनेछौँ। अहिलेलाई जस्तो सङ्घीय संसदको स्वास्थ्य तथा शिक्षा समितिले गठन गरेको एउटा उपसमिति छ जो कोरोना रोकथाम तथा नियन्त्रणका लागि सक्रिय भएर लागेको थियो। त्यसको समितिको सदस्य अञ्जना बिसङ्खी यति बेला हामीसँग हुनुहुन्छ। यस्तो अवस्थामा अलिकति नीतिगत समस्याहरू पनि देखियो भनेर अघि जीवन घिमिरेज्यूले पनि कुरा उठाउनु भएको छ। खास गरी हामीले पुरानो ऐनको कारणले गर्दा समस्या भोग्नु परेको अथवा हाम्रा नीतिगत समस्याहरू के रहे, के पहिचान गर्नुभयो? हामीले चाहिँ अनुगमन गर्यौं, निर्देशन दिन खोज्यौं। एक त संसद भएको बेलामा पनि सरकारले हामीलाई विपक्षीको रूपमा बुझ्यो सरकारले, पछिल्लो चोटि चाहिँ र हामीले गरेका चाहिँ निर्णयहरूलाई पनि हामीले बुझाउने स्थिति भएन किनकि संसद भङ्ग भयो। यस्तो अवस्था सिर्जना भयो कि हामीले भनेको चाहिँ नि कतिपय कर्मचारी मित्रहरूले पनि नटेर्या जस्तो हुने। हामी तपाईँका केही प्रश्न छन् भने हाम्रो च्याट बक्समा पनि राख्न सक्नुहुन्छ। पुष्पा भुषाल चाहिँ उहाँ चाहिँ नेपाली काङ्ग्रेसको संसदीय दलको सचेतक, नेपाली काङ्ग्रेस सत्तारूढ दल जसले सरकारको नेतृत्व गरिरहेको छ र अब धेरै कुराहरू उहाँहरूसँग पनि जोडिन्छन्। प्रश्नहरू अथवा गुनासाहरू त सुनिसक्नुभयो। अब तपाईँहरूले यी प्रश्न उठेका जिज्ञासाहरूलाई सम्बोधन गर्ने गरी अब सरकार कसरी अगाडि बढ्नुपर्छ र संसदको भूमिका चाहिँ के हुन्छ, मान्य पुष्पा भुषालजी? मैले पहिला प्रदेश सरकारको र सङ्घीय सरकारको मान्यज्यूको कुरा पनि सुने। सरकारले गर्न नसकेको कामहरूको बारेमा आवाज उठाउने ठाउँ संसदै हो। संसदले नै सरकारलाई निगरानी राख्नुपर्ने हुन्छ। तर यो विषयवस्तु जुन जब डिजास्टरै भनौँ एक किसिमबाट नीति बनाउने ठाउँ संसदलाई कुनै पनि एक्सक्युज हुँदैन, किनभने हरेक वर्ष बाढी पहिरो आउँछ भन्ने थाहा छ। तर त्यसलाई व्यवस्थापन गर्नको लागि, समयमा व्यवस्थापन गर्नको लागि सरकार गम्भीर हुनुपर्ने वा सदनले यी विषयवस्तुहरूलाई नीतिगत रूपबाट उठाउनु पर्ने जिम्मेवारी संसदकै हो। त्यही भएर यहाँ सांसदहरूले मान्यहरूले कुनै पनि गुनासो गर्ने कुरा होइन। तर यो कोभिड-19 एउटा नयाँ ढङ्गबाट, एकाएक नयाँ ढङ्गबाट आएको कोरोना भाइरससँग जोडिएको विषयवस्तु पनि हो र यसले एउटा जोखिमपूर्ण यात्रा तय गर्यो। 2 वर्ष भयो र यसले एउटा मानवीय क्षति पनि भयो। जब विश्वमा कोरोना भाइरसको कुरा देखा पर्यो, सरकारले अब हामीले स्ट्रक्चरमै हाम्रो ओभरल्यापिङ भयो वा हामीसँग खरिद गर्नको लागि ऐनहरू बाधक भयो वा स्थानीय सरकारलाई पैसा पुगेन वा केन्द्रले यो बनाएन भनेर एक्सक्युज हुने ठाउँ पनि होइन। मैले आज स्मरण पनि गर्न चाहे, जब पुस 5 गते विघटन भएर फागुन 11 गते पुनः स्थापना भएको थियो, त्यस बेला पनि कार्यव्यवस्थाको पहिलो बैठकमै खरिद ऐनलाई संशोधन गर्नुपर्छ भनेर आएकै हो। तर त्यो आयो मात्रै, तर त्यसलाई व्यवस्थापन गर्न सकिएन। यदि फागुन 11 गतेको जुन पुनर्स्थापन पछि खरिद ऐनमा संशोधन गर्नुपर्छ भनेर राज्यले अलिकति तदारुकता ल्याएको भए सायद यस्तो समस्याहरूको अहिले जुन कुराहरू बाहिर आइराखेको छ त्यो ल्याउनु पर्ने आवश्यकता पनि थिएन। अब यो 3rd भेरिएन्ट र 4th भेरिएन्ट आउँछ कि भन्ने मानसिकताको साथै मलाई लाग्छ एउटा सर्ट टर्म स्ट्र्याटेजी बनाएर सरकारले यसलाई पोलिसी बनाएर अब हिजोको गल्तीलाई अबको सरकारले दोहोऱ्याउन पाउँदैन र फेरि संसद र सरकारले एक्सक्युज चाहिँ प्रतिवेदनको रूपमा कागज मात्रै तयार गर्ने, जनताले छुन नपाउने हो भने त्यो अर्थपूर्ण लोकतन्त्र पनि भएन। अब विज्ञहरूका अनुसार हामी तेस्रो वेभको अथवा तेस्रो महामारीको पनि सम्मुख छौँ। त्यसबाट जोगिनको लागि अहिलेदेखि नै तयारी गर्नुपर्नेछ। जति पनि नीतिगत र कानुनी कुराहरू आएका छन् त्यसलाई सम्बोधन गर्नको लागि सत्तारूढ पार्टीको एउटा जिम्मेवार संसदीय दलको सचेतकका हिसाबले तपाईँको जवाफ के हुन्छ? हामी सत्ता पक्षको सांसद भए पनि जनजीविकाको सवालहरू र
मानवीय क्षतिलाई रोक्नको लागि र सरकारलाई जिम्मेवार बनाउनको लागि सत्तारूढ दल हुँदै पनि हामीले त्यस सन्दर्भमा सदनमा चाहिँ गम्भीरतापूर्वक अबको सदन प्रारम्भ भएपछि हामीले गम्भीरतापूर्वक यसलाई चाहिँ सरकारलाई छिटोभन्दा छिटो यसमा पोलिसीहरू बनाउनको लागि र अबको कुनै पनि खोप नपाएको कारणले वा कुनै पनि अन्य कारणले व्यवस्थापन कमजोर भएको कारणले टेस्टिङ र ट्रेसिङको अभावमा हस्पिटलमा इक्विपमेन्टको अभावमा खोपहरू आयात गर्न नसकेको अभावमा धेरैले मानवीय क्षतिहरू बेहोर्नु पर्यो। त्यही भएर यस्ता कुराहरूलाई हिजोका गल्तीहरूलाई कमजोरीलाई सुधार्नको लागि हामी अहिले पनि रुलिङ पार्टीमा भए पनि संसद अब प्रारम्भ भइसकेको छ र हाम्रो प्राथमिकता पनि यसैमा केन्द्रित रहनेछ। कानुन भनेको समय आवश्यकता अनुसार यसलाई परिवर्तन गर्ने कुरा हो र एकै दिनमा पनि परिवर्तन हुन सक्छ। संसदमा सहमति कायम गरेर अहिले त बहुमतको समर्थन प्राप्त गरेको हुनाले पनि यसलाई सदनमा लिएर आएर कानुनमा कुनै अप्ठ्यारो छ भने एक दिनमै त्यसलाई प्रक्रियाहरू पुरा गरेर पनि हामीले परिवर्तन पनि गर्न सक्छौँ। त्यो चाहिँ त्यतातिर पनि कुनै पनि कानुनले वा कुनै पनि ठाउँले अब्स्टेकल खडा गर्यो भनेर अब भन्ने अवस्था नरहोस् भन्नको लागि चाहिँ हामी सचेत पनि छौँ र अब अधिवेशन प्रारम्भ हुँदाखेरि हाम्रो पहिलो प्रायोरिटी यसैमै केन्द्रित रहन्छ भन्ने कुरामा पनि म विश्वास गराउँछु। यो बिचमा हामीलाई च्याट बक्समा पनि थुप्रै साथीहरूले प्रश्न सोध्नु भएको छ र अहिले नै हामी केही साथीहरूको प्रश्न लिन्छौँ। नमस्कार, म चाहिँ नि ओखलढुङ्गाबाट बोलेको छ। सुन्नु न, मेरो प्रश्न चाहिँ के छ भने किन गरिब जनताले चाहिँ खोप यहाँ पाउन सकिरहेको छैन? सोर्स फोर्स भयो भने चाहिँ आफ्नो घर घरमा गएर खोप लगाइरहेछन्। सर्वसाधारण चाहिँ बिहानदेखि बस्नुहुन्छ, उहाँले खोप पनि लाउन पाउनुहुन्न, उहाँ बेलुका फिर्केर त्यतिकै घर जानुहुन्छ। खोप चाहिँ नि धनीको लागि मात्र ल्याएको हो कि सर्वसाधारण सबैको लागि ल्याएको हो? यसको प्रश्नको जवाब हामी चाहिँ प्रदेश 1 का पूर्व सामाजिक विकास मन्त्री जीवन घिमिरेज्यूबाट लिन चाहन्छौँ। मैले पनि सञ्चार माध्यमबाट यी कुराहरू सुनेको हुँ, तर अब मलाई के कस्तो कारणले किन त्यस्तो भयो एकै जानकारी छैन। व्यक्तिगत पहुँचको आधारमा खोप लगाइएको कुरा यदि सत्य हो भने त्यो सर्वथा अनुचित हो। त्यस्तो कुरा चाहिँ रोकिनुपर्छ, सच्याउनु पर्छ भन्ने मलाई लाग्छ। धन्यवाद। नमस्कार, म उषा पौडेल चितवनबाट। म एक मावि शिक्षक हुँ। एउटा शिक्षकको योगदान समाजमा कत्रो हुन्छ हजुरलाई भनिरहनु पर्दैन होला र यो सामान्य शिक्षक पेसामा रहेको शिक्षकले अनि कोरोना लागिहाल्यो भने यसका सुरुदेखि अन्त्यसम्ममा गरिने उपचारका क्रियाकलापमा कसरी उसले आफ्नो समय र अर्थ प्रयोजन गर्न सक्छ र यस शिक्षा क्षेत्र अहिले यस्तो अस्तव्यस्त भएको अवस्था छ र शिक्षक र विद्यार्थीको सम्बन्धमा हालको सरकारका के कस्ता योजनाहरू छन्? म यहाँबाट स्पष्ट हुन पाए आभारी हुने। हजुर, अञ्जनाजी। शिक्षा स्वास्थ्य समितिले चाहिँ के सुझाव दिएको थियो भने सबैभन्दा पहिला PCR टेस्टको व्यवस्थापन चाहिँ शिक्षक शिक्षिकाहरूलाई हुनुपर्छ, प्रायोरिटी शिक्षक शिक्षिकाहरूलाई दिनुपर्छ। अझ हामीले केसम्म भनेका थियौँ भने स्वास्थ्य कर्मीहरूलाई हेजार भत्ताको कुरा छ भने शिक्षक शिक्षिकाहरूलाई पनि जोखिम भत्ताको सन्दर्भमा चाहिँ विचार गरिनु पर्दछ। के कसरी व्यवस्थापन गर्ने र स्थानीय सरकारसँग मिलेर शिक्षक शिक्षिकाको हकमा चाहिँ स्थानीय सरकारलाई पनि अधिकार दिएर त्यहाँ चाहिँ व्यवस्थापन गर्न लगाउनु पर्छ। र भ्याक्सिनको कुरा त हामीले पहिल्यै भनेको कि स्वास्थ्य कर्मी, शिक्षक शिक्षिका र प्रहरी प्रशासन यो तीनटा चाहिँ फ्रन्ट लाइनमा बसेकाहरूलाई चाहिँ छुटाउन हुँदैन है, प्यारालल्ली उहाँहरूलाई दिलाउनु पर्छ भन्ने हाम्रो सुझाव थियो। सुरुमै हामीले चाहिँ कोभिडको सन्दर्भमा शिक्षा मन्त्रीसँग र शिक्षा मन्त्रालयसँग बसेर हामीले सुरुमा फर्स्ट चरणमै हामीले के भनेका थियौँ भने 3 चरणमा गर्नुपर्छ भनेका थियौँ। एउटा हामीले जुम क्लास अनलाइन क्लास हो, जुन ठाउँमा मोबाइल पनि छैन, नेट पनि छैन, त्यस्तो ठाउँमा चाहिँ दुर्गम गाउँहरू छन्, त्यस्ता ठाउँहरूमा चाहिँ विशेष चाहिँ अल्टरनेट क्लास गरेर हुन्छ कि अथवा कुनै कुनै ठाउँ त क्लासै सञ्चालन गर्न सकिन्छ। हामीलाई रेशम बहादुर खड्काजीले जाजरकोटबाट प्रश्न सोध्नु भएको छ। जाजरकोट जिल्लामा असारदेखि कोरोना परीक्षण बन्द छ। अर्को कुरा, जाजरकोटमा अहिलेसम्म एउटा पनि एम्बुलेन्स छैन। यहाँ नागरिक निजी गाडीमा अथवा स्ट्रेचरको सहारामा अस्पतालसम्म पुग्नुपर्ने छ भनेर प्रश्न राख्नु भएको छ। अनियमितताका कुराहरू पनि आए, केही प्राथमिकता निर्धारणमा चुकेका कुराहरू पनि आए। मौलिक हकको रूपमा स्वास्थ्य शिक्षालाई राखिएको छ र सर्वोच्च अदालतले पनि त्यो आदेश दिइसकेको छ। तर हाम्रो PCR परीक्षणमै नागरिकको 3.5 अर्ब रुपियाँ खर्च भइसकेको छ। केही अक्सिजन सिलिन्डरहरू आए, सहायता
स्वरूप ती अक्सिजन सिलिन्डरहरू काँधमा बोकेर जिम्मेवार व्यक्तिहरूले नै घर घरमा लगेर थुपारेका कुराहरू आए। यी अनियमितता रोक्नको लागि चाहिँ अब कस्तो खालको कानुन अथवा कस्तो खालको समझदारी अथवा मान्छेको बुझाइ कसरी विकास गर्नुपर्छ यसबारेमा पुष्प भसालजीको छोटकरीमा जवाफ चाहन्छु। एकदम राम्रो कुरा टिपाउनु भयो। भर्खरै कुरा आयो जस्तो भनौँ विभिन्न विकट जिल्लाहरूमा भनौँ अर्घाखाँची जस्ता जाजरकोट जस्ता एकदम विकट जिल्लाहरूमा अहिले पनि के देखिन्छन् कोरोनाको जाँच गर्नको लागि कोभिडको एक्जाम गर्नको लागि अरू प्रदेशमा अरू ठाउँमा अरू जिल्लामा लग्नुपर्ने र त्यहाँ गएर त्यसको चेकअप गरेर कोरोना भाइरस छ कि छैन भनेर टेस्टहरू गर्नुपर्ने बाध्यता अहिले पनि भएको छ। पालिकाहरूले एन्टिजेनबाट नि कोरोना भाइरसको चेकअपहरू गरेर राखेको भन्ने सुनिराखेका छ। यसलाई तुरन्तै रोकेर पिसिआरको लागि चाहिने इक्विपमेन्टहरू पठाउनै पर्ने हुन्छ र त्यसको लागि एउटा नीतिगत निर्णयहरू सहमतिहरू गरेर बजेटलाई परिचालन गरेर भए पनि त्यो इक्विपमेन्टहरूलाई पठाएर त्यो चेकअपलाई टेस्टिङ र ट्रेसिङ लाई चाहिँ हामीले जबसम्म प्रभावकारी ढङ्गबाट अगाडि बढाउँदैनौँ तबसम्म यसको नियन्त्रण समयमा गर्नको लागि गाह्रो हुन्छ र भोलि भयावह अवस्था सिर्जना हुने फेरि पनि सम्भावना हुन्छ। त्यही भएर यसलाई यतातर्फ मलाई लाग्छ पोलिसीबाट हामीले नियन्त्रण गर्न सक्छौँ। भर्खरै हाम्रो शिक्षिकाले भन्नुभयो कि हामीलाई खोप पनि छैन कुनै वातावरण पनि छैन। तर कोरोना बिमा शिक्षिकाहरूको कोरोना बिमा र खोप अनिवार्य र स्कुलको वातावरण यो तीनटा कुरा बनायो भने मलाई लाग्छ सबैको लागि शिक्षा भन्ने जुन कुरा हो त्यसको प्रारम्भ पनि गर्न सकिन्छ। जीवन घिमिरेलज्यूले अलिकति कानुनी समस्या देखियो भनेर आफ्नो अनुभव बताउँदै हुनुहुन्थ्यो। अब हामी एकैछिन त्यो कानुनी समस्या के थियो र अब सङ्घले अथवा प्रदेशले गर्नुपर्ने ती समस्या समाधान गर्नुपर्ने लागि तपाईँका सुझाव के छन् जीवन घिमिरेज्यू? ऐनमै रहेको जुन हाम्रो व्यवस्था छ यो ऐन चाहिँ पुरानो भयो र यो पुरानो ऐनले अहिलेको तात्कालीन समस्याहरूलाई सम्बोधन गर्न नसकिरहेको अवस्था पनि मैले बुझेको छु। त्यसो भएको हुनाले संक्रमण रोग सम्बन्धी जुन ऐन छ यो ऐन केही प्रावधानहरू संशोधन हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यसै गरी खरिद ऐनमा भएका केही जटिलताहरूलाई पनि यस्तो सङ्कटकालीन स्वास्थ्य सङ्कट आएको अवस्थामा कसरी जाने भन्ने कुरालाई अलि सहज बाटो खोल्ने खालको व्यवस्था त्यहाँ पनि गरिनुपर्छ। तर सँगसँगै फेरि के कुरामा पनि हेक्का राख्नुपर्छ भने अब यो स्वास्थ्य सङ्कटको बेलामा ऐन कानुनहरू अलि लुज बनाउने कुराले फेरि त्यसले भ्रष्टाचार बढाउने अनियमिततातर्फ मान्छेहरू आकर्षित हुने अनियमितताको ढोका खोलिदिने खतरातर्फ पनि हामी सचेत रहनुपर्छ भन्ने मलाई लाग्छ। मलाई दुईटा कुरा आयो। एउटा कुरा के आयो भने भर्खरै मान्यजीले उठाए जस्तै वास्तवमा खरिद ऐनका कुरा गर्ने हो भने फेरि यो सबै विकाससँग जोडिएर खरिद ऐनलाई संशोधन गरियो भने यसले फेरि ठुली भ्रष्टाचार र अझै बढी आर्थिक सङ्कटहरू निम्ति आउन सक्छ। त्यही भएर ऐन संशोधन गर्दाखेरि आवश्यकता अनुसार कतिपय पटक पहिला पनि विभिन्न ऐनहरूमा एक पटकको लागि या यो विषयको लागि भनेर पनि संशोधन गर्न सकिन्छ। त्यस्तो किसिमबाट पनि छलफल प्रारम्भ गर्न सकिन्छ भने यो संक्रमण रोग सम्बन्धी जुन कानुन छ यसलाई पनि तत्काल अब हाउसमा लिएर आएर यसलाई पुनरावृत्ति र यसलाई फेरि यसलाई यसको छलफलहरू लिएर आएर जसले गर्दाखेरि सरकारको हात खुट्टा चाहिँ बाँध्न नपरोस् र यस्ता किसिमका यो जोखिमलाई न्यूनीकरण गर्नको लागि कानुनी रूपबाट पनि कुनै पनि अप्ठ्यारो नहोस्। त्यही भएर एउटा चाहिँ गभर्मेन्टको पोलिसीतिर जुन अहिले भर्खरै विभिन्न टेस्टिङका पिसिआरका कुराहरू इक्विपमेन्टका कुराहरू आए समस्याका कुराहरू आए। एउटा त्यो भयो। एउटा सामाजिक कुराहरू आए बेरोजगारी हिंसासँग जोडिएका कुराहरू आए। तेस्रो चाहिँ अब इक्विपमेन्टहरू नपुगेका कुराहरू। चौथो चाहिँ कानुनका कुराहरू आए। र यी सम्पूर्ण कुराहरू कम्पोनेन्टको रूपमा चाहिँ यसलाई प्राथमिकतामा राखेर यसमा चाहिँ छिटोभन्दा छिटो सरकारको तर्फबाट वा संसदले यसलाई प्राथमिकताको विषयवस्तु बनाएर छलफल गरेर निकास गर्ने र यसको तत्काल चाहिँ जनतालाई तत्काल राहतको महसुस हुने गरी कामहरू गर्नुपर्छ र त्यसतर्फ हाम्रो प्राथमिकता रहनेछ भन्ने कुरामा पनि म चाहिँ विश्वास देखाउँछु। आज यो कार्यक्रममा सहभागी भइदिनु भयो, आफ्ना महत्त्वपूर्ण कुराहरू राखिदिनु भयो। यहाँहरू सबैजनालाई आभार व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। आजको कार्यक्रममा हामीले प्रस्तुत गर्यौं कोभिडको समस्या, त्यसले पारेको प्रभाव र रोकथाम तथा नियन्त्रणका लागि प्रदेश संसद र सांसदको भूमिका अनि कानुनी र नीतिगत रूपमा देखिएका समस्या के हुन् र समाधानका लागि चाल्नुपर्ने प्रयासमा केन्द्रित भएर तयार पारिएका सामग्री। यिनै विषयवस्तुसँगै हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौं। यो कार्यक्रमको बारेमा तपाईका सल्लाह सुझाव र प्रतिक्रिया भएमा तपाईले आउटलाइन मिडियाको टेलिफोन नम्बर 014-102103 मा सिधै फोन गर्न र officeoutline@gmail.com मा इमेल गरी प्रतिक्रिया दिन पनि सक्नुहुनेछ।
कार्यक्रम उत्पादनमा सहयोग गर्ने UNDP संसद सहयोग परियोजनालाई विशेष धन्यवाद। हवस् त अर्को हप्ता आजकै समयमा संसदसँग सम्बन्धित फरक विषय सहितको कार्यक्रम लिएर उपस्थित हुनेछौँ। आउटलाइन मिडियाको रेडियो कार्यक्रम हाम्रो संसदबाट आजका लागि सबै सहकर्मी सहित सम्झना पौडेल र बोमलाल गिरी बिदा हुन्छौँ। नमस्कार।